ओके सबैजना नमस्ते। आजको भिडियोमा चाहिँ मैले सर्फेस डेभलपमेन्टको एउटा क्वेसन गराउँछु। त्यो सर्फेस डेभलपमेन्टमा चाहिँ सिम्पली ट्रङ्केटेड सिलिन्डरको हामीले क्वेसन गर्छौँ आज। त्योभन्दा अगाडि चाहिँ सर्फेस डेभलपमेन्टमा के हुन्छ र कुनै पनि सिलिन्डरको नर्मल सिलिन्डरको सर्फेस डेभलपमेन्ट के हुन्छ भन्ने कुरा चाहिँ हो। अब एउटा मैले सिलिन्डर सपोज गरेँ। अब मैले त्यो सिलिन्डर सपोज गरिसकेपछि चाहिँ सबै त्यो सिलिन्डरको वरिपरि जुन यो कर्भ सर्फेस छ, यो सर्फेस एउटा छ, त्यसपछि यसको माथिपट्टि पनि सर्फेस छ यो, र यसको टोटल सर्फेस हेर्यो भने तलपट्टि पनि एउटा क्रस सेक्सन सर्फेस छ। मेरो पहिला एउटा ल्याटरल सर्फेस, माथि एउटा क्रस सेक्सन र तल एउटा क्रस सेक्सन। यदि मैले यसको ल्याटरल सर्फेस डेभलप गरेँ भन्नु मतलब जुन सर्फेसले सिलिन्डरलाई घुमाएर राखेको छ त्यो सर्फेसलाई डेभलप गरेर 2D मा देखाएँ भने मसँग सिम्पली के आउँछ, एउटा रेक्टेङ्गल आउँछ। सिम्पली मसँग एउटा रेक्टेङ्गल आउँछ। यसलाई मैले ल्याटरल सर्फेस भन्छु। यदि मलाई काहीँ पनि ल्याटरल सर्फेसको कुरा गरिन्छ भने यति सर्फेसको मात्र कुरा गरेको ल्याटरल सर्फेस हुन्छ। त्यसपछि यो ल्याटरल सर्फेस जुन खोल्यो नि, जुन हामीले खोलेर बनायौँ, यो रेक्टेङ्गलको हाइट चाहिँ कति हुन्छ, यो सिलिन्डरको यहाँदेखि यहाँसम्मको लेन्थ जति छ हो, सपोज यसको एच छ भने हामीसँग यो हाइट आउँछ। त्यसपछि यसको यो रेक्टेङ्गलको टोटल लेन्थ भनेको चाहिँ यो सिलिन्डरको के हुन्छ, सर्कमफेरेन्स हुन्छ। यो सिलिन्डरको सर्कमफेरेन्स हुन्छ, यो भाग भयो है। सर्कमफेरेन्स भनेको अहिले केसमा सपोज आर रेडियसको सिलिन्डर थियो भने 2 पाई आर हुने भयो। ठिक छ। अब यसरी नै हामीले गराउने हो। अनि त्यसपछि यदि हामीलाई कम्प्लिट सर्फेस भनेको भए चाहिँ टोटल सर्फेस अथवा कम्प्लिट सर्फेस भनेको भए हामीले यो चाहिँ ल्याटरल भयो। अब यसको माथि कभर गर्नको लागि एउटा सर्कल 2D सर्कल चाहियो, तल पनि एउटा 2D सर्कल चाहियो। यति गरेर चाहिँ कम्प्लिट गर्थ्यौँ। यो चाहिँ हाम्रो सिम्पल सिलिन्डरको चाहिँ सर्फेस डेभलपमेन्ट भनेको के हुन्थ्यो भन्ने कुरा। अब हामीलाई चाहिँ त्यसरी सिम्पल सिलिन्डर नदिएर अलिकति ट्रङ्केटेड सिलिन्डर दियो। ट्रङ्केटेड सिलिन्डर भनेको यहाँ तपाईँले अहिले फिगरमा देखिराख्नु भएको छ, यो हेर्नुहोस् त। यस्तो टाइपको हामीलाई सिलिन्डर दियो, जुन चाहिँ कस्तो छ भने एउटा प्लेनले चाहिँ सर्टेन हाइटमा र सर्टेन एङ्गलमा बसेको एउटा प्लेनले चाहिँ के गरिरहेछ, त्यो सिलिन्डरलाई काटिदिरहेछ र ट्रङ्केटेड बनाएको छ। अब यसरी तपाईँलाई 3D मा क्वेसन चाहिँ दिँदैन है। क्वेसन दिँदाखेरि तपाईँलाई यति 2D फिगर दिन्छ। अब यो 2D फिगरले हामीले बुझ्नुपर्ने हुन्छ कि यो सिलिन्डर हो र ट्रङ्केटेड सिलिन्डर हो। कसरी बुझिन्छ, पहिला यसको टप भ्यू हेर्नुहोस्। टप भ्यू सर्कल छ, टप भ्यू सर्कल छ। यसको फ्रन्ट भ्यू कम्प्लिट हेर्ने हो भने सुरुमा रेक्टेङ्गल छ। टप भ्यू सर्कल भएको र फ्रन्ट भ्यू चाहिँ रेक्टेङ्गल भएको चिज भनेको हाम्रो के हो त, सिलिन्डर हो। अब त्यो सिलिन्डरमा यहाँ जुन यो लाइन आएको छ, यो लाइन भनेको चाहिँ यो प्लेन हो। यो प्लेनले चाहिँ काटेको छ, जुन प्लेन चाहिँ 45 डिग्रीमा बसेको छ होरिजन्टलसँग र 20 डिस्टेन्स माथि सुरु भएको छ। यति हामीलाई चाहिँ क्वेसन दिएको हुन्छ। अब यो क्वेसनको सर्फेस डेभलपमेन्ट गर्नुपर्ने। यो क्वेसन अब तपाईँको अर्थोग्राफिक प्रोजेक्सनमा यो माथि सर्कल मात्र देखिँदैन। अब सर्कल यहाँ काटेको देखिन्छ हो। यसको साइड भ्यू कस्तो बन्छ, प्योर रेक्टेङ्गल बन्छ कि बन्दैन, र यसको कम्प्लिट अर्थोग्राफिक ड्रइङ बनाउनुपर्ने हुन्छ र यसको सर्फेस डेभलपमेन्ट गर्नुपर्ने हुन्छ। अब सर्फेस डेभलपमेन्ट गर्दा जति पनि हामीले सर्फेस बनाउँछौँ, एउटा की पोइन्ट भनेको के हो भने सर्फेस डेभलपमेन्ट गर्दाखेरि जति पनि हामीले ड्रइङ गराउँछौँ, 2D प्लेनमा सर्फेस गराउँछौँ, यो सर्फेस भनेका जहिले पनि के हुन्छ, ट्रु सेप हुन्छ। ट्रु सेपको हुन्छ। देखिँदा के हुन्छ भन्ने कुरा होइन, त्यो अर्थोग्राफिक चिज होइन, त्यो ट्रु सेपका चिजहरू हुन्छ हो। त्यो ट्रु सेप हुन्छ। त्यो की पोइन्ट चाहिँ सम्झिराख्नु होला। जहिले पनि जेको पनि हामीलाई ट्रु सेप चाहिन्छ यदि सर्फेस डेभलपमेन्ट गर्दैछौँ भने। अब पहिला मैले यसको अर्थोग्राफिक कम्प्लिट गर्नु पर्यो। पहिला सुरुमा यसको अर्थोग्राफिक कम्प्लिट गर्नु पर्यो। अर्थोग्राफिक कम्प्लिट गरेपछि म बल्ल सर्फेस डेभलपमेन्टमा जान्छु। अब अर्थोग्राफिक कम्प्लिट गर्नुभन्दा अगाडि क्वेसन सार्नु पर्यो। क्वेसन सार्न हामीलाई केही पनि गाह्रो हुँदैन। यहाँनिर मैले दुईवटा सेन्टर लाइनको सेन्टर बनाउँछु। त्यसपछि त्यो बनाइसकेपछि यो सर्कल मेरो बन्छ। यो सर्कल बनिसकेपछि यसलाई माथि प्रोजेक्ट गर्नुपर्ने रेक्टेङ्गल बन्छ। रेक्टेङ्गल 50 हाइटमा र यो डायमिटरको तपाईँले बनाउन सक्नुहुन्छ। 20 माथि जानुस्। 20 माथि गएर होरिजन्टलमा 45 भन्ने गरेर आफ्नो ड्राफ्टर अथवा सेट स्क्वायर जे युज गरेर पनि लाइन तान्न सक्नुहुन्छ। यहाँ गएर ठाउँमा मिट हुन्छ हो। अनि यति गरिसकेपछि तपाईँको यो क्वेसन सार्ने काम सकिन्छ। ओके, अगाडि बढौँ। तपाईँलाई क्वेसन सारेको देखाउँछु। सर्कल बनाएँ एउटा सेन्टर पोइन्टमा, त्यसलाई माथि प्रोजेक्ट गरियो। माथि प्रोजेक्ट गरिसकेपछि एउटा चाहिँ माथिको तलको प्लेन छुट्याउनलाई मैले रिफरेन्स लाइन तानेँ। त्यसपछि माथिपट्टि चाहिँ फ्रन्ट भ्यू बनाएँ र फ्रन्ट भ्यू यति भयो। अब यति भइसकेपछि मसँग यो चिज छ। यो चिजमा मैले के गर्नुपर्ने छ त, सर्फेस डेभलपमेन्ट गर्नुपर्ने छ। अब यो चिज गर्नको लागि त हेर्नुहोस् है, यो चिज गर्नको लागि
अब मैले सर्कललाई 1 देखि 12 भागमा डिभाइड गर्छु। 1 देखि 12 भागमा तपाईले त्यो सर्कललाई डिभाइड गर्दाखेरि के मान्न पाउँछ भने यहाँको एउटा सर्कल माथि देखिने सर्कल हो। त्यो सर्कल भनेको यहाँ पनि यही सर्फेस पेसर गएको सर्कल हो, तलसम्मको सर्कल त्यही हो। भनेपछि मैले अहिले एजुम्सन के गरेँ भने यो पोइन्ट 1 यसरी डिभाइड गर्दाखेरि यो तपाईको 2 होला, यो तपाईको 3 होला, यो तपाईको अहिले गएपछि 4 होला, अहिले गएपछि 5 होला है। यसरी गएको छ भन्ने मैले यसलाई एजुम्सन गरेँ। अब यसरी गएको छ एजुम्सन गर्दाखेरि मेरो यो 1 बाट हेर्नुस् त सिधा माथि मेरो 1 यहाँ कतै छ, यो मेरो जेनेरिङ लाइन हो। 2 बाट यहाँ कतै, 3 बाट यहाँ कतै, मलाई यो माथिको सर्फेसर निकाल्नु पर्ने छ नि त। यो सर्फेसर निकाल्नु पर्छ 1 2 3 4 हैन 5, यिनीहरू मलाई निकाल्नु पर्ने छ। यो चीजहरु कहाँ छ त मैले खोज्ने हो। यसरी उतापट्टि पनि तपाई जानु भएको छ, उतापट्टि 12 होला हैन। त्यसै गरी यहाँ पोइन्टहरु छ। यसरी मैले अब जेनेरिङ लाइन खोज्दै माथिपट्टि मैले पोइन्ट खोज्नु पर्यो। त्यसको लागि म के गर्न सक्छु त 1 बाट भर्टिकली माथि गए, 2 र 12 बाट भर्टिकली माथि गए हो। 2 र 12 भनेको तपाईको फ्रन्ट भ्यूबाट एक ठाउँमा पर्यो। त्यसपछि 3 र 11 बाट माथि गए, 4 र 10 बाट माथि गए, 5 र 9 बाट माथि गए हो। यसरी मैले सबै लाइनबाट माथि जान सक्छु। अब यति लैसकेपछि यति माथि लैसकेपछि मेरो यो पोइन्ट भनेको 1 भयो माथिको हो। यो मेरो 2 र 12 भयो। यतापट्टिको मेरो 3 र 11 भयो। यो मेरो 4 र 10 भयो। यो मेरो सपोज तपाईलाई यो माथिपट्टिको मैले तलबाट डिभाइड गर्न सकेन भने पहिला मैले p माने, p र पछाडिपट्टि q छ। त्यस्तै गरेर अर्को पोइन्ट पनि लिएर आए। यति लिएर आइसकेपछि तपाईको 1 देखि मैले यति लिएर आइसकेपछि मैले नेमिङ गरे। नेमिङ गर्दाखेरि हेर्नुस् त अब टप भ्यूमा यति एउटा प्लेन छ। यो प्लेन भनेको कहाँसम्म छ त यो प्लेन, यो जुन काटेको प्लेन छ यो प्लेन कहाँसम्म छ त भने तपाईको यो लाइनलाई तपाई सिधै तल प्रोजेक्ट गर्नुभयो भने, यो लाइनलाई सिधै तल प्रोजेक्ट गर्नुभयो भने यसरी तल प्रोजेक्ट गर्नु भने यहाँ जहाँ आउँछ यो ब्ल्याक कलरको लाइन छ त्यही लाइनसम्म हो किन यिनीहरु प्लेन भनेको त्यही ठाउँसम्म हो। भनेपछि मैले त्यसलाई प्रोजेक्ट गरेर त्यहाँ एउटा लाइन बनाइदिए जुन टप भ्यूबाट देखिन्छ हो। त्यति गरिसकेपछि मेरो p भयो र q भयो दुईटा है। यहाँ पनि मैले के गरे, यो मेरो p भयो अथवा यो मेरो p भयो, यो मेरो q भयो। यसरी मैले देखाउन सके। अब यति गरिसकेपछि तपाईको यति भनेको वास्तवमा त्यो स्ल्यान्टेड सर्फेस हो, यो भनेको वास्तवमा त्यो स्ल्यान्टेड सर्फेस हो, यतापट्टि भनेको होरिजन्टल बसेको सर्फेस हो। दुईटा सर्फेसलाई छुटाउनको लागि बीचमा लाइन पनि आयो। माथिबाट हेर्दाखेरि यो लाइन देखिएको, यो लाइन तपाईले माथिबाट देख्नु भएको है। यति भएपछि तपाईको टप भ्यू कम्प्लिट भयो। अब तपाईको टप भ्यूमा टेन्सन छैन, ठीक छ। अब टप भ्यूमा टेन्सन भएन। अब टप भ्यू कम्प्लिट भइसकेपछि अब मैले यो काम त कता गर्नु पर्यो त मेरो साइड भ्यूमा मैले पोइन्टहरु देखाउनु पर्यो हो। साइड भ्यूमा मैले पोइन्ट देखाउन के गर्न सक्छु हेर्नुस् त तलपट्टिको यो बेस पोइन्ट त टेन्सनै छैन। यो बेस पोइन्ट त सर्कलमै छ, बेस सर्कलका 12 वटा पोइन्ट यही बेसमा छ, यतापट्टि गइहाल्छ, मलाई टेन्सन हुँदैन। यहाँ आइसक्यो त्यो 12 वटा पोइन्ट साइड भ्यूमा यहाँ आइसक्यो, डायमिटर यहाँबाट आयो। अब माथिपट्टिको यो सर्फेसका पोइन्टहरुलाई मलाई टेन्सन हो, फरक हाइटमा छन् त्यो पोइन्टहरु त एउटै हाइटमा छैन, फरक हाइटमा छ भने अब प्रोजेक्सन लानुस्। यो भन्दा अगाडिको भिडियोमा मैले सिकाइसकेको छु यो रिलेटेड कसरी सिलिन्डरमा पोइन्ट लोकेट गर्न सकिन्छ भनेर। अब 1 को लागि हेर्नुस् त माथिपट्टिको 1 पत्ता लगाउनु पर्यो। 1 बाट यहाँ यसरी लाइन गयो हो। 1 को म तपाईलाई के लेजरबाट देखाउँछु। यहाँ 1 बाट यसरी लाइन लिएर जानुभयो, यो माथि गयो, यताबाट पनि 1 आयो, त्यहाँ आइसक्यो जुन इन्टरसेक्ट हुन्छ त्यो मेरो के भयो त 1 भन्ने पोइन्ट भयो हैन। त्यसपछि 1 आयो मेरो। अब 2 लानु पर्यो भने फेरि 2 बाट यसरी प्रोजेक्ट गरेर यहाँ लिएर जानुहुन्छ, माथि लिएर जानुस्। यहाँ पनि 2 बाट लिएर आउनुस्। 2 र 12 बाट मेरो त्यसरी दुईटा पोइन्ट आयो हो। मेरो कहाँ आयो त एउटा पोइन्ट यहाँ आयो, एउटा पोइन्ट मेरो यहाँ आयो, एउटा पोइन्ट यहाँ आयो। सिमिलर गर्दै मैले फेरि 3 र 11 बाट पनि लिएर आएँ, यहाँबाट पनि 3 र 11 लिएर गएँ, एउटा मेरो यहाँ आयो, एउटा मेरो यहाँ आयो। त्यस्तै गरेर 4 र 10 बाट पनि मैले दुईटै भ्यूबाट लिएर आएँ। त्यो लिएर आउँदाखेरि मेरो एउटा यहाँ आयो जुन भनेको मेरो एक्सट्रिम बन्छ, एउटा यहाँ आयो। त्यस्तै गरेर p र q बाट ल्याएको र बाँकी रहेको सबैबाट p र q देखि बाँकी रहेको सबै जुनबाट ल्याए पनि तपाईको हाइट यहीमा पर्ने हो, यही हाइटमा आउँछ, यो त यही हाइटमा छ। त्यहाँबाट हाइट लिएर आउनुस्, बाँकी रहेका सबै चिज त्यही हाइटमा पर्छ। p र q त्यहाँ पर्यो, बाँकी रहेको 7 8 9 पनि यही हाइटमा पर्ने गरी यही छन्
यो तपाईँको 7 8 9 सबै यही छ भनेपछि यसरी जोइन गरिदिनु भयो भने तपाईँको फाइनली के रेडी भयो त साइड भ्यू पनि रेडी भयो है यसरी साइड भ्यू पनि रेडी भयो अब सर्फेस डेभलपमेन्ट गर्नको लागि त तलपट्टिको जुन सर्कल हुन्छ तपाईले सर्फेस डेभलपमेन्ट गर्दाखेरि एउटा ल्याटरल सर्फेस बनाउनुहुन्छ अहिले देखाए जस्तो एउटा ल्याटरल सर्फेस बनाउनुहुन्छ त्यसपछि तलपट्टिको एउटा क्रस सेक्सन बनाउनुहुन्छ माथिपट्टिको एउटा क्रस सेक्सन बनाउनुहुन्छ अहिलेको केसमा त दुवैतिर सर्कल थियो अहिले मैले सुरुमा देखाएको जुन ट्रङ्केटेड सिलिन्डर थिएन त्यसमा दुवैतिर सर्कल थियो भने अब दुवैतिर सर्कल छैन हेर्नुस् त तलपट्टिको क्रस सेक्सन एक्ज्याक्ट सर्कल हो तर माथिपट्टिको क्रस सेक्सन सर्कल होइन तपाईको यहाँ हेर्दाखेरि सर्कल देखिए पनि एक्ज्याक्टमा त्यो सर्कल छैन है टपीबाट हेर्दा सर्कल देखियो पोजिसनले सर्कल देखायो तर एक्ज्याक्टमा ट्रुली हेर्ने भने द्याट इज नट सर्कल तपाईको एउटा यस्तो टाइपको प्याराबोला छ अनि त्यसपछि चाहिँ प्योर सर्कलको सर्टेन पोर्सन छ यो कसरी थाहा हुन्छ कुनै पनि चीजको ट्रु सेप कसरी थाहा हुन्छ भने तपाईले यो अहिलेको फिगरलाई यो जुन मेरो प्लेन छ यहाँको यो प्लेन र 1 भन्ने प्लेन छ यहाँ 2 भन्ने प्लेन छ यो 2 भन्ने प्लेनलाई माथिबाट हेर्नुहुन्छ भने टप भ्यूबाट हेर्नुहुन्छ भने एक्ज्याक्टली ट्रु देख्नुहुन्छ किन भन्दाखेरि त्यो माथिको प्लेनसँग प्यारललमा बसेको छ एक्ज्याक्टली ट्रु नै देखिन्छ जस्तो हो त्यस्तो देखिन्छ तर यो 1 भन्ने प्लेनलाई माथिबाट यो टप भ्यूबाट हेरियो भने त एक्ज्याक्ट देखिदैन नि त यति लेन्थको प्लेन छ भने तपाईको देखिदाखेरि यति लेन्थको मात्र देखियो हो एल लेन्थको थियो भने तपाईको एल भन्दा सानो लेन्थको देखियो भनेपछि ट्रु देखिदैन यतापट्टिको 2 लाई मलाई टेन्सन भएन ट्रु सेपै हो त्यो तर 1 मेरो त्यहाँ देखिएको यो ह्याचिङ गरेको 1 ट्रु सेप भनेपछि अब यसको ट्रु सेप निकाल्नु पर्यो अब यसको ट्रु सेप निकाल्न मैले के गर्छु त भने यही प्लेनको ट्याक्कै परपेन्डिकुलरमा बसेर पोजिसन गर्ने हो किन यो प्लेनको परपेन्डिकुलरमा यहाँबाटको प्लेनमा राखेर यसरी परपेन्डिकुलर हेर्यो भने देखिने हो ट्याक्क त्यो प्लेनको प्यारलल हुने अर्को प्लेन बस्छ प्लेनबाट चाहिँ परपेन्डिकुलरली हेर्नु पर्यो भन्नु मतलब मेरो के हो यो लाइनको मैले यहाँबाट यसरी हेर्नु पर्यो बल्ल मैले यसको ट्रु सेप देख्छु भनेपछि त्यसरी हेर्नको लागि मैले के गरेँ त भने यो लाइनलाई अब यहाँनिर सबै यसरी पोजिसन गरेर यस्तो 1 लाई पोजिसन गर्ने मेरा पोइन्टहरु भनेका त यहाँका हुन् नि यहाँदेखि यो 1 2 12 3 11 4 10 PQ यिनीहरु पोइन्टहरु मैले पत्ता लगाउनु पर्ने यसलाई चाहिँ मैले के गरेँ त अब यहाँबाट यसरी लाइन तान्छु हो यसरी मैले एउटा लाइन तान्छु त्यो लाइन चाहिँ मेरो के मान्छु मैले भने यो लाइन यो जुन 1 देखि 7 हुने जोइन गर्ने लाइन छ नि त्यो लाइन चाहिँ यो लाइन हो भनेर मैले मान्छु यो मेरो 1 हो है 1 देखि 7 तिर गएको लाइन हो हेर्नुस् यो 1 बाट यसरी आछ यो मेरो एक्ज्याक्टली यो ठाउँको 1 हो अब यसको चाहिँ तपाईको ब्रेथ चेन्ज हुँदैन यो चीजलाई तपाईले हेर्दाखेरि माथिबाट हेर्दाखेरि यसमा चेन्ज आउने भनेको यो लेन्थमा चेन्ज आउने तपाईको ब्रेथमा चेन्ज आएको हुँदैन भनेपछि मैले ब्रेथ यहाँको हेर्न सक्छु लेन्थ चाहिँ यति लेन्थलाई मैले के गरे त जुन यो लेन्थ छ यो लेन्थलाई माथि लिएर गए यतिमा बढाए बढ्यो नि त हैन यतिमा बढाएर ट्रु लेन्थ हो यो अनि यो ट्रु लेन्थको ट्याक्क ट्रु लेन्थ हुने गरे हेर्दै छु हो ब्रेथ तपाईको चेन्ज हुँदैन लेन्थ मात्र चेन्ज हुने हो भनेपछि मैले अब के गर्नुपर्छ त यो लाइन भनेको यो रिफरेन्स लाइन भनेको यो जुन तपाईको मैले AB भनेको रिफरेन्स लाइन लेखेछु यो रिफरेन्स लाइन भनेको यो AB भन्ने रिफरेन्स लाइन मान्नुस् हो यति मानिसकेपछि अब पोइन्ट 1 बाट गएको यसरी गयो यसलाई प्रोजेक्ट गर्नुमा यहाँ आयो यो पोइन्ट 1 मानिदिनुस् त्यसपछि अब यो पोइन्ट 2 र 12 त यो लाइनमा पर्नु पर्छ पोइन्ट 2 र 12 भनेको तपाईको यो लाइनमा पर्छ सेकेन्ड लाइनमा हैन अब पोइन्ट 2 र 12 तपाईको सेकेन्ड लाइनमा पर्नु पर्यो यो सेकेन्ड लाइनमा अब यो सेकेन्ड लाइनमा पोइन्ट 2 र 12 पर्नको लागि तपाईले के गर्नुस् यो पोइन्टमा कम्पास राख्नुस् यो पोइन्टमा कम्पास राख्ने है यो पोइन्ट अब यो पोइन्ट भनेको तपाईको अहिले के हो त यो पोइन्ट भनेको तपाईको अहिलेलाई यो पोइन्ट भन्नु र यतापट्टिको यो पोइन्ट भन्नु तपाईको के हो एउटै हो त्यसरी त्यो पोइन्ट एउटै हो भन्ने बुझ्नु पर्यो अब यसको ब्रेथ यो पोइन्टबाट यो कति टाढा छ 12 हो यहाँ कम्पास नाप्नुस् त्यसपछि यो पोइन्टबाट 12 लाई यतापट्टि काट्दिनुस् फेरि भाइ भने यो पोइन्टबाट 12 कति टाढा छ नाप्नुस् कम्पासले त्यसपछि यो पोइन्टबाट 12 यता काट्दिनुस् त्यस्तै यो पोइन्टबाट 2 पनि यता काट्दिनुस् हो त्यति गरेपछि त्यति गर्नु पर्यो त्यति गरिसकेपछि आफ्टर दैट अब के गर्ने त अब अर्को पोइन्ट हेर्नुस् त अर्को पोइन्ट भनेको तपाईको यो पोइन्ट हो यो पोइन्ट भनेको यहाँ
यो पोइन्ट हो। अब यहाँबाट चाहिँ यतापट्टि 11 नापेर यता 11 काट्नुहोस्, यतापट्टि 3 काट्नुहोस्। त्यो गरेपछि 11 र 3 पनि ल्याउनु पाइयो। त्यो 11 र 3 कहाँबाट नाप्ने त? यो पोइन्टबाट बस्ने 11 नाप्ने, यो पोइन्टबाट बस्ने 3 नाप्ने अनि माथि काट्ने। त्यस्तै गरी सिमिलरली तपाईँले 10 को लागि गर्न सक्नुहुन्छ र फाइनली पी र क्यू को लागि गर्न सक्नुहुन्छ। मैले पी र क्यू सम्मको मात्र निकाले हुन्छ ट्यू सेप, किन भन्दाखेरि यतापट्टिको जुन यो भाग त तपाईँको ट्यू नै हो, यो भाग त ट्यू नै हो, त्यही भएर यतापट्टिको स्ल्यान्टेडलाई मात्र मैले त्यहाँ ट्यू सेप निकालेँ। अब त्यो सबलाई फ्री ह्यान्ड जोइन गर्नुभयो भने अथवा फ्रेन्च कर्भिङ गर्न सक्नुहुन्छ। त्यसरी जोइन गर्नुभयो भने तपाईँले जुन सर्फेस पाउनुहुन्छ त्यो सर्फेस भनेको चाहिँ हाम्रो के हो? यो माथिको स्ल्यान्टेड सर्फेसको चाहिँ ट्यू सेप हो। यहाँसम्म गरिसकेपछि तपाईँले के पाउनुभयो त भने यसको अर्थोग्राफिक भ्युज कम्प्लिट भयो। अब सर्फेस डेभलपमेन्टमा लाग्छौँ। अब सर्फेस डेभलपमेन्ट गर्नको लागि चाहिँ हामीले के गर्छौँ भने सुरुमा यो हाइट त यही युज हुने हो। रेक्टेङ्गलको तपाईँको ट्यू हाइट भनेको त यही हो। यही हाइटलाई प्रोजेक्ट हुने गरेर मैले ओभरअल यो हाइट युज गर्न पाउँछु। यो हाइटको लागि मैले दुईवटा प्रोजेक्सन लाइन ताने। त्यसपछि के गरेँ त मैले भने तपाईँको पोइन्ट कुनै पनि एउटा पोइन्ट मैले यहाँ माने, एउटा पोइन्ट 1 भन्ने माने मैले यहाँ। त्यसपछि अब यसको त यहाँदेखि खोल्दाखेरि तपाईँको 12वटा यो पोइन्टलाई युज गर्न सक्नुहुन्छ। 12वटा यो पोइन्टलाई युज गर्नुभयो भने तपाईँको एराउन्ड तपाईँ त्यो सर्कमफेरेन्स पेरिमिटर कम्प्लिटली अकुपाई गर्नुहुन्छ। एक्ज्याक्टली नभए पनि तपाईँको नियरली अकुपाई हुन्छ। भनेपछि यो 1बाट के गर्नुहोस् त भने यहाँ हेर्नुहोस् है, यो 1बाट यो सर्कलको सर्कमफेरेन्स कम्प्लिट गर्नु छ नि त। मैले के अरे 1 देखि 2 सम्मको कम्पास लिनुहोस्, 1 देखि 2 सम्मको कम्पास लिने, 1 देखि 2 सम्मको कम्पास लिनुहोस्। यो एउटा सानो आर्क भयो, सबै यही डिभिजनको आर्क छ। 1बाट सुरु गर्नुहोस्। मैले 1बाट खोलेँ, सपोज मेरो 1बाट खोल्दैछु भने 1 भयो। त्यसपछि कम्पासले यहाँ काट्नुहोस्, 2 भयो, 2मा बसेर 3 काट्नुहोस्, फेरि 3मा बसेर 4 काट्नुहोस्, त्यही सानो आर्कले है। फेरि 4मा बसेर 5 काट्नुहोस्, 5मा बसेर 6 काट्नुहोस्, 6मा बसेर 7 काट्नुहोस्, 7मा बसेर 8 काट्नुहोस्, 8मा बसेर 9 काट्नुहोस्, 9मा बसेर 10 काट्नुहोस्, 10मा बसेर 11 काट्नुहोस्, 11मा बसेर 12 काट्नुहोस् र फाइनली फेरि 12मा बसेर 1 काट्नुहोस्। 1बाट सुरु भएर 1 मै गएर सक्यो नि त। सर्फेस भनेको त खोल्दाखेरि टक्क तपाईँले यो सिलिन्डरलाई यहाँबाट खोल्नुभयो भने, यहाँबाट काटेर खोल्नुभयो भने यो 1 हो भने 1 भन्ने जेनेरेटिङ लाइनबाट काट्नु भने यतातिर पनि 1 पुग्छ, यतातिर पनि 1 पुग्छ, दुईतिर 1 पुगेको हुन्छ। त्यही गरेको मैले यहाँ त्यति गर्नु पर्यो सुरुमा। त्यति गरिसकेपछि अब यो सबैबाट तपाईँको के छ त जेनेरेटिङ लाइनहरू गएको छ। यो सबै पोइन्टबाट तपाईँको जेनेरेटिङ लाइन जान्छ हो। अब त्यो जेनेरेटिङ लाइन पनि तपाईँले बनाउन सक्नुहुन्छ। जेनेरेटिङ लाइन बनाउनुहोस्। अब यसरी 1बाट माथि लाने, 2बाट पनि माथि लाने हैन। 1बाट माथि लानुहोस्, 2बाट, 3बाट, 4बाट, 5, 6, 7, 8, 9, 10, 11, 12 का जेनेरेटिङ लाइन गए। अब प्रत्येक जेनेरेटिङ लाइनको लागि त 1 यो लाइनमा पर्नु पर्यो, माथिपट्टिको 1, तलपट्टिको 1 भयो, माथिपट्टिको 1 पत्ता लगाउनु पर्यो, यो लाइनमा पर्नु पर्यो। अब यसको हाइट कहाँबाट आउँछ? फर्स्ट यो हाम्रो फ्रन्ट भ्यूबाट, फर्स्टको हाम्रो गरेको फ्रन्ट भ्यूबाट आउँछ। यो फ्रन्ट भ्यूबाट 1 लिएर आउनुहोस्। कहाँ आयो त? यो पोइन्टमा आयो 1, माथिको 1 आयो। 2 कहाँ आउँछ? यहाँबाट यसरी लिएर आउनुहोस्, 2 यहाँ आयो। 3 कहाँ आउँछ? यहाँबाट यसरी लिएर आउनुहोस्, 3 आयो। 4 कहाँ आउँछ? यहाँबाट यसरी लिएर आउनुहोस्, 4 आउँछ। पी क्यू त्यसपछि बाँकी रहेका 5, 6, 7, 8 सबै कहाँ आउँछ? माथिको लाइनमा आउँछ, सबै यहीँ छ। 7 कतिसम्म? 6 सम्म यहाँ आउँछ, क्यू सम्म यहाँ आयो। अब यो पी कहाँ छ त फेरि? हेर्नुहोस् है, पी कहाँ छ त? पी त यहाँ तपाईँ जेनेरेटिङ लाइन बनाउनु भएको छ र पीको लागि बनाउनु भएको छैन भने के गरिदिनुहोस् त भने सपोज यो हेर्नुहोस् त, पी को लागि यो पोइन्ट पी जुन छ यहाँ, यो पोइन्ट पी, यो पी 10बाट 9तिर कम्पासले मेजर गर्न सक्नुहुन्न। 10बाट 9तिर कम्पासले मेजर गर्दा पनि भयो, अथवा 9बाट 10तिर कम्पासले मेजर गर्दा पनि भयो। सपोज मैले 10बाट 9तिर कम्पासले मेजर गरेर एउटा सर्टेन आर्क लिएँ भनेपछि 10बाट यो 10मा बसेर यो 9तिर त मैले के गर्छु? कम्पासले यसरी यहाँ काट्यो भने मेरो पी आउँछ। त्यस्तै गरेर क्यू पत्ता लगाउनको लागि 4बाट 5तिर एउटा सर्टेन त्यही आइकै लेन्सले पुग्छ। 4 देखि 5तिर लिनुभयो भने 4 देखि 5तिर कम्पासले काट्नु भने क्यू आउँछ। अब यसलाई माथि लिएर जानु भने यसको लागि पनि के आउँछ त? जेनेरेटिङ लाइन आउँछ हो। त्यो पी र क्यूको लागि पनि जेनेरेटिङ लाइन आउँछ। त्यति गरिसकेपछि चाहिँ पी र क्यूबाट पनि जेनेरेटिङ लाइन लान सकिन्छ। रेड कलर गर्नु, पी र क्यूबाट गएको जेनेरेटिङ लाइन भयो भनेपछि मेरो अब हेर्नुहोस् है, 1 यहाँ आयो, 1 को माथिको, तलको त सबै बेसमा पर्यो, टेन्सन भएन। माथिका 1 देखि 12 सम्मका चिजहरू ल्याउनलाई 1 यहाँ पर्यो, 2 यहाँ पर्यो, 3 यहाँ पर्यो, 4 यहाँ पर्यो, क्यू यहाँ पर्यो, त्यसपछि बाँकी रहेको सबै यहीँ पर्यो।
सबै मेरो यहीँ पर्यो कहाँसम्म त यो क्यूसम्म यो पीसम्म यहीँ पर्यो त्यसपछि 10 यहाँ पर्यो 11 यहाँ पर्यो 12 यहाँ पर्यो 1 यहाँ पर्यो यति गरिसकेपछि तपाईले अब यसलाई फ्री ह्यान्ड जोइन गर्न सक्नुहुन्छ यहाँदेखि यहाँसम्म कर्भ आयो यहाँ स्ट्रेट लाइन आयो फेरि यहाँ कर्भ आयो तलपट्टि स्ट्रेट लाइन अनि फाइनली स्ट्रेट लाइन भयो भने तपाईको ल्याटरल सर्फेस चाहिँ कम्प्लिट भयो यति गरिसकेपछि मेरो यो चाहिँ जुन अहिले सर्फेस डेभलपमेन्ट मैले गरेँ यो भनेको मेरो ल्याटरल सर्फेस मात्र हो यो भनेको मेरो ल्याटरल सर्फेस डेभलपमेन्ट मात्र भयो अब टोटल सर्फेस डेभलपमेन्ट भनेको छ नि माथिपट्टि यसलाई ढाक्ने चिज र तलपट्टि यसलाई ढाक्ने चिज पनि मलाई चाहिन्छ माथिपट्टि यसलाई ढाक्ने चिज र तलपट्टि यसलाई ढाक्ने चिज पनि चाहिन्छ त्यसको लागि मैले के गर्न सक्छु त माथिपट्टि यसलाई ढाक्ने चिज भनेको त माथिको सर्फेसको ट्रू सेप लिएर आउने हो ट्रू सेप भनेको एउटा यो टियर्स हो यो ट्रू सेप कति पर्सेन्टको ट्रू सेप हो त यो अहिले ह्याचिङ गरेको पर्सेन्टको मात्र ट्रू सेप हो भनेपछि माथिपट्टि ढाक्ने चिज भनेको के रहेछ एउटा यो टियर्स लेखेको चिज र त्यो सँगसँगै जोडिएको यो चिज हो किन त्यो सँगसँगै जोडिएको यो चिज माथिपट्टि ढाक्न पुग्छ अब तलपट्टि ढाक्ने कसले त तलपट्टि त मैले केही काटेकै छैन तलपट्टि एउटा सर्कल ल्याएर ढाक्ने हो भनेपछि माथिपट्टि चाहिँ मेरो यो टियर्स र यो सर्कलको सर्टेन सेगमेन्टले ढाक्ने रहेछ यो दुईटाको कम्बिनेसनले तलपट्टि चाहिँ एउटा सर्कल बनाउनु पर्यो हो अब यति गर्नु पर्यो यति गर्नलाई मैले के गर्नु पर्यो त सुरुमा यसलाई जस्ताको तस्तै कपी गर्ने हो यहाँ है अब त्यो ट्रू सेप गराउनको लागि त्यही ट्रू सेपलाई कपी गर्नको लागि मैले यो ट्रू सेपलाई जस्ताको तस्तै यहाँ कपी गर्ने हो जस्ताको तस्तै कपी गर्ने हो मैले के गरेँ त सुरुमा भने सपोज यो पोइन्ट भनेको चाहिँ यो 1 भन्ने पोइन्ट माने त्यसपछि यहाँ बनाएको यो एबी भन्ने रेफरेन्स लाइन यहाँ चाहिँ मैले यो एबी नै हो भन्ने माने यो नै मेरो त्यो एबी हो भन्ने माने अब मैले यसरी गरिसकेपछि मैले के गर्न सक्छु यो 1 बाट माथि जाने हो भने यो 1 बाट यो लाइनको एक्रोसमा जाने भने मैले के पाउन सक्छु यो 1 बाट यता गएका यो पोइन्ट पाउन सक्छु नि त अब त्यो पोइन्टहरु ल्याउनको लागि मैले के गरेँ त यो 1 बाट सर्टेन मेजर गरेँ कम्पासले यहाँ मेजर गरेँ त्यसपछि यहाँ आए यो 1 बाट कम्पासले यहाँ मेजर गरेर काटेँ यो लाइनमा हो त्यस्तै गरेर फेरि यो पोइन्टबाट यहाँ कम्पास मेजर गरेँ फेरि त्यहाँ आएको पोइन्टबाट यहाँ मैले काटेँ यसरी म अगाडि बढ्न सक्छु यसरी बढ्दै जाँदाखेरि मैले एउटा दुईटा तीनटा चारवटा पोइन्ट पाउँछु त्यो भनेको एउटा दुईटा तीनटा चारवटा भयो अब त्यसपछि रेस्पेक्टिभ वेमा चाहिँ यो प्रत्येक पोइन्टबाट यो एबी सँग परपेन्डिकुलर भएर गएको छ लाइन एबी सँग परपेन्डिकुलर भएर गएको छ भनेपछि यो प्रत्येक पोइन्टबाट त्यो एबी जुन हामीले एबी मानेका छौं त्यो एबीबाट परपेन्डिकुलर हुने लाइनहरु तान्न पाएँ यो रेड कलरको लाइन भनेको त्यो लाइनहरु भयो अब मलाई यो 2 12 3 2 11 4 10 निकाल्न गाह्रो हुँदैन अब मैले के गर्न सक्छु यो पोइन्टबाट कम्पास राख्छु 2 मेजर गर्छु यो पोइन्टबाट कम्पास राख्छु 12 बराबर छ यसमा सिमेट्रिक छ एउटै मेजरमेन्टले तपाईलाई आउँछ 12 को यहाँदेखि 2 सम्म कम्पास राख्नुस् त्यो चीजले यहाँ बसेर यहाँ र यहाँ काट्नुस् कम्पासले तपाईले 2 र 12 पाउनुहुन्छ सिमिलर वेमा यहाँबाट यहाँ कम्पास राख्नुस् हो यति डिस्टेन्सले यहाँ कम्पास राखेर अब यहाँ र यो लाइनमा काट्नु 3 लाइन पाउनुहुन्छ त्यसै गरेर यहाँ कम्पास राखेर 3 यो पोइन्ट देखि यो 4 सम्मको डिस्टेन्स लिनुस् अनि त्यसले यो पोइन्टमा बसेर यता रेजा काट्नुस् सिमिलरली माथि पनि पिराक्युको काट्नु भयो भने तपाईको के आउँछ त यसको ट्रू सेप यहाँ जस्ताको तस्तै आउँछ जस्ताको तस्तै आयो अब यति गरेर त पुगेन मलाई यति गरेर माथिको मेरो सबै सर्फेस त पुग्दैन अब मलाई माथि बाँकी रहेको भनेको यो चीज हो अब यो चीजलाई कपी गर्नको लागि सुरुमा के बुझ्नुस् भने यहाँनिर चाहिँ यो जुन भाग छ यो भाग भनेको यो ठीक छ यो पोइन्ट भन्नु र यो पोइन्ट भन्नु तपाईको एउटै भयो भनेपछि अब के गर्न सकिन्छ त पहिला यो पोइन्टबाट चाहिँ हामीलाई यो लाइन त बनाएको छौं 7 पत्ता लगाउनु सुरुमा यहाँबाट यहाँसम्मको कम्पास लिनुस् यहाँदेखि यहाँसम्मको कम्पास त्यसले चाहिँ यो पोइन्टमा बसेर माथि 7 को लागि काट्नुस् 7 को लागि काटेपछि माथि 7 आयो अब 7 बाट मलाई यो बनाउनु पर्ने जुन आर्क छ त ट्याक्कै एउटा सर्कलको आर्क हो एउटा सर्कलको पर्फेक्ट सर्कलको आर्क भएछ सेन्टर चाहियो मलाई भनेपछि यो 7 बाट अब सेन्टर पत्ता लगाउन लागि फेरि 7 बाट के गर्नुस् यो सी सम्मको डिस्टेन्स नाप्नुस् यो 7 बाट यो सी सम्मको डिस्टेन्स नाप्नुस् यहाँ राख्नुस् यतापट्टि काट्नुस् यतापट्टि काट्नु भने तपाईले त्यहाँ सी पाउनुहुन्छ त्यो सेन्टर हो अब त्यो रेडियस त्यही हो सेन्टर त्यही हो अब सेन्टरमा पोइन्ट राखेर पेन्सिल घुमाउनुस् त यहाँ टच हुँदै यो 7 मा टच हुँदै यसरी जान्छ
यहाँ टिप राख्नुस्, पेन्सिललाई घुमाउनुस्, यहाँबाट सुरु गर्नुस्, यही पुग्छ यो त्यही रेडियसले हो। अहिले जति आइसकेको छ त्यही रेडियसले त्यसले घुमाउनु भयो भने ट्याक्क तपाईँको 7 टच हुँदै यहाँ पुग्छ। यसरी कभर हुन्छ। अब तलपट्टि मेरो आउनुपर्ने सर्कल हो। अब तलपट्टिको सर्कललाई मलाई टेन्सन छैन। किन टेन्सन छैन त? तलपट्टि केही पनि काटेको छैन, कम्प्लिट तपाईँले पर्फेक्ट सर्कल देखाउने हो। जुनसुकै पोइन्टबाट देखाउन सक्नुहुन्छ। सपोज मैले 7 भन्ने पोइन्टबाट सर्कल देखाउन खोजेँ भने 7 बाट म सेन्टर खोज्नु पर्यो। पहिला 7 बाट मेरो रेडियस लिएर म तल गएँ, त्यसपछि त्यहाँ सेन्टर खोजेँ। 7 बाट मेरो कति रेडियसको छ यहाँबाट नापेर ल्याउन सक्नुहुन्छ, अथवा क्वेसनमा दिएको रेडियस युज गर्न सक्नुहुन्छ। त्यो रेडियस आइ सेन्टर आयो, त्यो सेन्टरमा बसेर तपाईँले सर्कल बनाउनु भयो। अब यति गरिसकेपछि चाहिँ तपाईँको के भयो त, एउटा अर्थ दिएको ट्रङ्केटेड सिलिन्डरको चाहिँ च्युज सेप निकाल्ने, अर्थोग्राफिक प्रोजेक्सन गर्ने, ल्याटरल सर्फेस निकाल्ने, टोटल सर्फेस निकाल्ने सबै काम यहाँबाट पुगिसक्यो। अब तपाईँको कुनै पनि अरू टाइपको सिलिन्डर बाहेक अरू टाइपको प्रिजम दियो, जुन प्लेन सर्फेस भएका प्रिजमहरू दियो भने फरक के हुन्छ? तपाईँले यसरी 12 वटा जेनेरिक लाइन लानु पर्दैन। जतिवटा एज एभाइलेबल छ त्यतिवटा एजलाई नै जेनेरिक लाइन मानेर गर्दाखेरि सजिलो हुन्छ है। एक्स्ट्रा धेरै लाइनहरू लानु पर्दैन, झन् सजिलो हुन्छ। र यसरी कर्भ आउँदैन, स्ट्रेट लाइनले जोइन गर्न सकिन्छ। स्ट्रेट लाइनले जोइन गर्ने ट्यु सेपहरू, यहाँ सेपहरू आउँछ, त्यही भएर अझै इजी हुन्छ। त्यसमा चाहिँ स्ट्रेट लाइनले जोइन गर्ने हो। हुन्छ, आजलाई यति गरौँ। अब यसको एनिमेसन ओभरअल हामीले आज गरेको एनिमेसन पनि म लास्टमा राखिदिन्छु, त्यो हेर्नु होला। अनि फर्दर भिडियोहरू पनि आउनेछ, त्यसको लागि चाहिँ स्टे ट्युन। थ्याङ्क यू।